छिहत्तर सालमा सोधिएको क्वेसन रहेको छ अनि यो क्वेसनमा के छ त भन्दाखेरि यसमा न त लेन्थ दिएको छ यो चाहिँ दुई हजार छ सालको क्वेसन छ न त यसमा लेन्थ दिएको छ अनि त्यसमा पनि यहाँ के छ त दुईवटा हिन्सपोर्ट रहेको छ त्यस कारणले गर्दा के भइरहेको छ त्यहाँ स्टुडेन्टहरूलाई धेरै प्रब्लम भइरहेछ त्यस कारणले गर्दा हामी आज यो म्युमेरिकल सोल्भ गरिरहेको छौँ अब यहाँ के छ फाइन्ड द रिएक्सन एन्ड फोर्सेस इन मेम्बर अफ ट्रस्ट यो चाहिँ फ्रस को मेम्बर फोर्स निकालना को भाई असो रिएक्सन निन को ये चाहे हेन सपोर्ट रहूट्रन फोर्स लगातार एड जोइंट एमापी बीमा तब को चार हजार तस्ते सी में चार हजार डी में चार हजार अब को दुई हजार लागू तस्ते इसको नाम दिया एबीसीडीई एफ कर अनि त्यसपछि यहाँ एङ्गल जुन छ त्यो चाहिँ के हो त थर्टी डिग्री एङ्गल रहेको छ अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो फिगरमा हामीले गर के गरेको छु भन्दाखेरि यो सपोर्ट हटाएर हामी चाहिँ सपोर्ट रिएक्सन सो गरिदिएको छौँ जुन कि यो एमा छ त्यस कारणले गर्दा आरएक्स ए अनि आरवाई ए दुइटै चाहिँ हाम्रो के हुन्छ त सपोर्ट रिएक्सन हुन्छ कसको त हिन्जको होइन हिन्ज सपोर्टको कतिवटा हुन्छ दुईवटा हुन्छ त्यस कारणले गर्दा कर हामी यहाँ दुइटा रिएक्सन सो गरिदि त्यस्तै ते हामी यहाँ पनि दुईवटा रिएक्सन सो गरिदिएँ ल अब हामी यसलाई के गर्नुपर्छ त अलिक हामीले यसको चाहिँ लङ्वेज लेख्नुपर्छ ल म यहाँ लेखिरहेछु तै पनि लेख्नु होला सल्युसन लेख्नु होला सिन्स The given truss is symmetrical about about line CF. ठिक छ ल अब यहाँ यो जुन फिगर तपाईँ छ यो के छ त तपाईँको सिमेट्रिकल्छ कुनमा यो लाइन सिएफमा के लाइन सिएफएफमा लाइन थिएन तर म यो ह्याचिङ लाइनले चाहिँ यसलाई के गर्छु त हामी ड्र गरिरहेको छौँ ठिक छ तर यो लाइन के लाइन के गरिरहेछ त यो फिगरलाई आधी हामीले सेपरेट इक्वली सेपरेट गरिरहेछ ठिक छ त्यस कारणले गर्दा के हो त यो सिमेट्रिकल फिगर हो ठिक छ ल अब हामी अगाडि लेख्छौँ एन्ड There are number of external forces external forces in horizontal direction. ডাই লি লিখনে ঠিক আমি কে লেখি ভৰ্টিকল ভৰ্টিকল ৰিডেড কালকুলেট

ल अब यहाँ तपाईँ हेर्नुहोस् त हामीले एएफ इक्वल टु एफई e लेख्न सक्छौँ सकिन्छ किनभने यो सम्झि त्रिभुज रहेको छ त हामीले एएफ इक्वल टु एफई e मजाले लेख्न सक्छौँ है अनि यो सिमेट्रिकल पनि फिगर छ नि त्यस कारणले गर्दा हामी एएफ इक्वल टु एफई लेख्न सक्छौँ ठिक छ त हामी यहाँ त्यही लेखिदिन्छौँ एएफ इक्वल टु एफई इक्वल टू अब हमें यहाँ के एई बाई टू कर सौ यहाँ एएफ इक्वल टू एफई इक्वल टू हमें एई बाई टू ये यो कई तीन ठा भैस एएफ इक्वल टू एफई इक्वल टू एई बाई टू भन्न को मतलब यो बराबर यु अभी टोटल को हमें डिवाइड कर बने इसको बराबर भैया नहीं इसको बराबर भैया ठीक से लो अब हमें लीजिए यहाँ लेख् ए बी इक्वल टू डी डीई कॉमा बी सी इक्वल टू बी सी इक्वल टू सी डी अब यहाँ हेर्नुहोस् त एबी इक्वल टु डी अनि बिसी इक्वल टु सिडी अब एबी इक्वल टु एबी इक्वल टु के डी मजाले यो बराबर हामी यो मजाले गर्न सक्छौँ त्यस्तै हामीले बिसी बिसी इक्वल टु सिडी पनि लेख्न सक्छौँ ठिक छ अब हामी तल लेख्छु यहाँ बिएफ इक्वल टु डी हामीले बिएफ इक्वल टु बिएफ यो इक्वल टू हमें डीई लेख बी एफ कता बी एफ इक्वल टू डीएफ यो डीएफ मजा लेखु यहाँ ए लिखाइस डीएफ हो अब यो चाहिए ये लेखी सके अब यहाँ लेखने के अल्सो अल्सो आरए इक्वल टू वर्टिकल वर्टिकल रिएक्शन एट ए ठीक है तस्ते हम यहाँ ऐरई इक्वल टू वर्टिकल रिएक्शन एट बी ठीक सॉरी बी है या ई हो क्या ई ई ल यो चाहिँ हामीले आर ए यो भर्टिकल डिरेक्सन यो लेख दिए त्यसपछि यो पनि आर वाई ई अथवा ई आर ई डाइरेक्ट हामी यहाँ लेख दिए यो कि भर्टिकल डिरेक्सन छ कहाँ त एट ई मा ठीक छ ल अब यति भइसकेपछि अब हामी यहाँ लेख्छौ अर्को पेजमा जाऊ हामी अब यहाँ अब यहाँ हम द इक्विलिब्रियम ऑफ द ट्रस इन वर्टिकल डायरेक्शन वर्टिकल डायरेक्शन ठीक है ल अब हामीसँग तीनटा कन्डिसन के हुन्छ सेमेसन एफएफ एक्स इक्वल टु जिरो अनि सेमेसन एफएफ वाइ इक्वल टु जिरो के समेसन एफएफ एक्स इक्वल टु जिरो अनि सेमेसन एफएफ वाइ इक्वल टु जिरो है त्यसपछि हाम्रो के हुन्छ समेसन मोमेन्ट इक्वल टु जिरो তিনিটা কণ্ডিচন হ'লে কি কোনো পাৰ্চ্লাই তেনেচন এফ অফ ৱাই ইচ্ছা কালকুলেচন গছ কিয় ভৰ্টিকল ৰিএকশ্যন চাই কেই কাৰণে ঠিক আছে ল অব হেখ ৱাই ই

अब यो त तपाईँको यहाँ यो आरे त यो भइहाल्यो अब यो के छ त माथिबाट तलतिर आइरहेछ भन्नुको मतलब यहाँ के हुन्छ माइनस हुन्छ किनभने हामी यहाँ त माथि जाने फोर्सलाई के मानेछौँ त प्लस मानेको छौँ अनि तल आउनेलाई माइनस त यहाँ कति छ दुई हजार छ हामी यहाँ लेखिदिने दुई हजार माइनस ठिक छ दुई हजार लेखिदिएँ त्यसपछि यहाँ त्यस्तै यहाँ के हुन्छ माइनस माइनस यहाँ के हुन्छ चार हजार हुन्छ चार हजार यो बेला चार हजार त्यस्तै अब यो पनि चार हजार यो पनि चार हजार अनि यो दुई हजार के त माइनस हुन्छ यहाँ हामी यहाँ डाइरेक्ट लेखिदिइरहेछौँ किनभने त्यहाँ हेर्दैन दुई हजार भयो चार हजार फेरि चार हजार माइनस चार हजार माइनस दुई हजार ल यो हामी कतिवटा चार हजार छ वटा 1, टू थ्री 1, टू थ्री अनि दुईटा दुई हजार त्यही हामी यहाँ दुईटा दुई हजार अनि तिनवटा चाहिँ हजार माइनस गरिदिएँ त्यसपछि अब यहाँ हेर्दाखेरि यो आरवाई जुन छ त्यो के छ त माथितिर गइरहेको छ भन्नुको मतलब के हुन्छ हाम्रो प्लस हुन्छ त हामी यहाँ लेख्छौँ प्लस आरइ ठिक छ ल अब हामीले यसको के गर्नुपर्छ त क्यालकुलेसन गर्नुपर्छ अब इक्वल टु जिरो लेखिदिनु किनभने या त हामी सेमसङ एफएफ वा इक्वल टु जिरो मानेको छु त्यस कारण मानेको होइन यो त हुन्छ नै ते पे हो आर ए प्लस आर ई माइनस के हो सोलह हजार हो चार छ आठ छ चौदह चौदह यहाँ के हो चार चार आठ चार बाह चा? चार के सोलह भैया न्यूटन ठीक है बराबर के हो जिरो हुन्छ ठीक छ ल त आरए प्लस आरई इक्वल टू हामी सोह्र लेख्न सक्छौँ सोह्र हजार मजाले सकिन्छ यसलाई इक्वेसन वान मानिदिनुहोस् <laughs> ल अब यतिले त हाम्रो सम्भव छैन यो त तपाईँको के आयो यो एउटा को फर्म आयो तर को हामीले के चाहियो रिएक्सन चाहिन्छ यो चाहिन चा। यो, यो निकाल्नको लागि अब हामीले के गर्नुपर्छ त हामीसँग एउटा विकल्प छ अन মোমেন্ট লি কে মোমেন্ট ইকল টু জিরো তো আমি লেখিং মোমেন্ট টেকিং মোমেন্ট মোমেন্ট অবাউট এ ফোর ইকুলিবিরিম ইকুলিবিরিম

पोजिटिभ अनि अन्डिकुलर वेजले माइनस एलएडी भइहाल्छ त्यो ठिक छ ल अब हामीले अब निकाल्नु पर्छ त मुमेन्टको हामीसँग के छ रुल कि फोर्स इन्टु पर पेन्डिकुलर लेन्स चाहिन्छ है अब यो जोइन्टमा जति पनि फोर्स छ त्यो सबै के भइहाल्छ जिरो भइहाल्छ त यहाँ त हामीलाई मुमेन्ट के हुन्छ त जिरो भइहाल्छ अब हामीले निकाल्नुपर्छ यो चार हजारको यो चार हजारको यो चार हजारको अनि यो दुई हजार अभी तेस पच्ची के यो, आर यी, वाई मतलब यह रिएक्शन को हमें के निर्न पोमेंट ल अब यहाँ हेन अब यह हमी चार हजार को लगी हे तो हम यहाँ के फोर्स इंटू पर पेन्डिकुलर लेंथ फोर्स ले तो फोर्स कति चार हज़ार छ चार हजार लेख दिए इंटू अब हमीर के लेंथ चाहिए लेंथ कति तो यह फोर्स को लेंथ यहाँ देख रहा यहाँसम हो रही यहाँसम अब यो लेंथ कसरी निकाल्छौँ लेंथ हामीले थाहा छैन यो त तपाईको 90 डिग्री हुन्छ हैन अब यो 90 डिग्री हुन्छ भने हामीले के फर्मुला परेको छौँ साइन यहाँ कस ठिट्ठाको फर्मुला हामीले कस कस ठिट्ठा इक्वल टु के हुन्छ b बाई एच हुन्छ हैन यहाँ cos 30 डिग्री इक्वल टु हामीले b बाई अब h कुन हुन्छ अब एच योग जो नाइन्टी डिग्री को सामने को जो तो एच हो एबी भई तो हम हमी यहाँ एबी लेख दौ तो बी इक्वल टू के भैया एबी कस तीस डिग्री है यही हम लेख दी क्या ये तो लेकिन आइसको यहाँ पर हम यहाँ के लिखने एबी कस कस तीस डिग्री ठीक है ल <laughs> अब हामी प्लस गर्छौँ प्लस किन किनभने यो यो पनि प्लस भयो किनभने यो क्लक वाइज फोर्स आइरहेछ अनि यो पनि के हुन्छ त तपाईँको यो जुन चार हजार छ चा। यो पनि के हुन्छ क्लक वाइज किनभने अब यहाँ तपाईँ एउटा अङ्गठा राख्नुहोस् अनि यो औालाई यो तलतिर गर्नुहोस् यो कति के को घरिको दिशामा घुमिरहेछ होइन यो के भयो त क्लक वाइज डाइरेक्सनमा भयो अब हामीले प्लस के गर्ने त चार हजार चार हजार अब इन्टु अब यहाँ देख लिया लेंथ कति एफ छी एफ लेख दी हम के एफ ठीक अब है लगी कस को तो यो डी को लगी डी वाला यहाँ से नि चार हजार अब इसको हमें निर्सा अब यह निर्सा पे फोर्स इंटू पर लेंथ अब यह प्लस हो माइनस हो प्लस होने क्लग को वाइज डायरेक्शन में फोर्स लगी इंटू अब इसको डिस्टेंस कहाँ देख कहाँ समय यहाँ देख लिस्टेंस चाहिए ठीक है तो हम <coughs> के टोटल डिस्टेन्स टोटल डिस्टेन्सट यदि हमें ये घटाई दौरे डिस्टेंस आईह तो हम तरह टोटल डिस्टेन्स यहाँसम ए ही यहाँ ऐसी ए एई कसमा दिइहाल्नुहोस् ए मल्टिप्लाइ चाहिँ यहाँ क्या एई माइनस अब यहाँ पनि के गर्नुहोस् तपाईँ त्यो कसको फर्मुला छ त कसको फर्मुला लगाउनुहुन्छ भने के हुन्छ तपाईँको यहाँ डिई कस तिस डिग्री होइन के हुन्छ डि कस तिस डिग्री हामी यहाँ लेखिदिन्छौँ डिई कस डिग्री यो जिस हम नि तीन यहाँ पीका योग अब हम प्लस करने प्लस अब क्यों यो तो हमें दुई हजार वो जो फोर्स छोटे क्या कोई डिरेक्शन में हमें प्लस कर दी लाई हमें दुई हजार इंटू अब ए कभी यहाँ देखिए यहांसम कोई डिस्टेंस चाहिए यहाँ

मोमेंट यहाँ बा निन सको अब इक्वल टू तो जीरो लिख दी अब हमी एफ ए एट टू लेख सौ यहाँ हे मैं एफ इक्वल टू एट टू यू वाला मजा ले ए एफ को सट्टा में हमी एट टू लेख सक बाकी तेरा वाला योग हजार है इंटू एबी कस तीस डिग्री प्लस अब चार हजार इंटू एएफने हम के एई बाय टू प्लस चार हजार चार हजार इंटू ए भैया हम ए मल्टिप्लाई कर ही माइनस अब चार हजार इन टू अब यहाँ डी है क्या डीईक्वल टू हम एक्सो सॉरी डी डीईक्वल टू हम के सक लेख हाई हालांकि हमें मल्टिप्लाई कर चार हजार इंटू डी कस तीस डिग्री तो हमें ए भी, ए, ए भी, अब डी को सट्टा में हम एबी लेख्सा यहाँ तो डी को डी इक्वल टू हम के एबी वाला तो हम यहाँ लेख दौी एबी कस तीस डिग्री ठीक है ल दु हजार इंटू ए माइनस आर ए ठीक है बराबर जीरो अब यह तइनस तो चार हजार एबी कोस तीस डिग्री यहाँ पर चा तो चार हजार एबी कोस तीस डिग्री यो प्लस में यो माइनस में छोटा हम लोग कैंसिल भैया कैंसिल ल

কেৱল টু এট থাউজেণ্ড ভাল ঠিক আছে তাপাই ৰিএকশ্যন আব হেলে কেতিয়াবা এটা নিসিচকে পিছত কেৱেশন ৱান ৰাখি দিছ আমি লেখ ইয়ে চিফটিং দিফিং দ आरई इक्वल टू आठ हजार इन इक्वेशन वन ठीक अब इक्वेसन वन कति हम इक्वेशन वन यहाँ यो इक्वेशन यू वन यहाँ हम तो आरए यहाँ कैसे आरए प्लस आरई इक्वल टू सोलह हजार हम रा आरए

यहाँ पनि लेउटन लेखिदिनु होला यो तपाईँको दुईटा रिएक्सन आरए अनि आरई को दुईटा रिएक्सन यहाँ यो रिएक्सन अनि यो रिएक्सन के भयो त आइसक्यो अब चाहिँ हामीले रिएक्सन निकालिसकेपछि अब हामी एट जोइन्ट एमा चाहिँ हामी के गर्छौँ त मेम्बर फोर्सेसहरू निकाल्ने गर्छौँ जुन कि हाम्रो यहाँ छ है यहाँबाट हामी सेम यस्तै फिगर के गर्यो त यहाँ हामी ड्र गरिदिएछौँ है यहाँ हामी ड्र गरिदिएँ ल त्यसपछि आरवाई ए को जुन आठ हजार चाहिँ न्युट्रोन जुन आएको छ हाम्रो रिएक्सन फोर्स यो त्यो चाहिँ हामी यहाँ तल सो गरिदिएँ होइन त्यसपछि तपाईँको यो माथिबाट दुई हजार जुन आइ लागिरहेछ दुई हजार यो वाला यो म यो, यो डाइरेक्सनमा तल सो गरिदिएँ त्यसपछि अब यो तपाईँको यो थर्टी डिग्रीको एङ्गल छ होइन थर्टी डिग्रीको एङ्गल छ भने हामीले दुइटै कम्पोनेन्टमा तोड्नुपर्छ साइन अनि कोसमा त हामीले यो एङ्गल बनाएको जुन एक्सिससँग त्यो चाहिँ के हुन्छ त तपाईँको कस होबी हम ए यो बी नेम रह तफ रहोक ठीक है हमें एबी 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 कस तीस डिग्री भो यो एंगल बनाकर अब यह एबी साइन होदउट ए जो एंगल में जो जो एक्स में बनाया होते तो साइन हो अब यह चाहिए जो मेम्बर फोर्स को हमी नोट कर दूँ तो एफ F -F ले हैन यो एएएफ छ त्यस कारणले गर्दा ले हामी डिनोट गर्दिए ल अब यति भइसकेपछि अब हामीले के गर्नुपर्छ समेशन एफ अफ एक्स इक्वल टु जिरो समेसन एफएफ वाइ इक्वल टु जिरो गर्नुपर्छ है त हामी के गर्छौँ यहाँ लेख्छौँ हामी समेसन एफएफ वाइ इक्वल टु जिरो होइन अनि माथि जाने फोर्सलाई हामी के गर्छौँ त पोजिटिभ मान्छौँ अब यो अब यसमा जुन भर्टिकल फोर्सेसर क्यों मथि गई रह आठ हजार लिख दी आठ हज़ार अभी दुई हज़ार तल आई रहो गई रह प्लस एफ एबी साइन तीस डिग्री है इक्वल टू के दिने जीरो के अब तर कुन फोर्सेस पर्टिकल में छेन अब आठ बट दुई जाना के छह हज़ार भैया छ हज़ार प्लस एफ एबी साइन तीस डिग्री इक्वल टू जीरो भैया अब इसको वैल्यूम निकाल दफ एबी इक्वल टू माइनस सिक्स थाउजेंड बाई के साइन तीस डिग्री भैया मैंने तैयक यहाँ आफ एबी इक्वल टू माइनस बाहर हजार क्योंकुलेसन ग यो तपाईँको माइनसमा आयो भने के हुन्छ हामी त यहाँ के मानेको छौँ आउट मा, टेन्सन मानेको छ तर माइनस आयो भने के हुन्छ यहाँ कम्प्रेसन भइहाल्छ है एफएबी एफ, इक्वल टु तपाईँको यहाँ बाह्र हजार लेखिदिनु होला अनि यहाँ लेखिदिनु होला कम्प्रेसन मतलब सीले डिनोट गरिदिनु होला है ठिक छ अब हामी के गर्छौँ सेमेसन अफ एक्स इक्वल एक टु जिरो त हामी यहाँ राइट वर्ड जाने फोर्सेसलाई प्लस मानिदिने अनि सेमेसन अफ एक्स इक्वल टु जिरो गरिदिनु होला ल अब सेमेसन अफ एक्स इक्वल टु जिरो गर्दाखेरि एक्समा कुन कुन फोर्स हुन्छ त एउटा एफ छ अनि एफएबी कस तिस डिग्री छ हामी त्यही लेखिदिन्छौँ यहाँ प्लसमा हुन्छ एफ प्लस एफएबी कस तिस डिग्री इक्वल टु जिरो हुन्छ है अब हामीलाई एफ त हामीलाई निकाल्नुपर्छ किनभने यसको भेल्यु थाहा छैन हामीलाई अब एफ एबी को हमें भैल्यू था क्या बाहर छह हज़ार हमें लिख माइनस बाहर हज़ार यहाँ कोस तीस डिग्री इक्वल टू जीरो तो हमें एफ एफ इक्वल टू प्लस माइनस के भैया माइनस नहीं होनी उ तैयार प्लस भैया माइनस यहाँ तीन प्लस भैया क्या आँच दस थ्री नाइन टू पॉइंट थ्री जीरो न्यूटन हाई यो तपाईँको एएफको आइहाल्यो है यो A -F को अनि एबीको तपाईँको के आइहाल्यो मेम्बर फोर्स आइहाल्यो दुइटाको आयो अब हामीलाई दुईटा निकाल्नु पर्छ अरु दुईटा निकाल्नको लागि हामीलाई अब यहाँ हेर्नुहोस् त अब हाम्रो यो त सिमेट्रिकल फिगर छ अब सिमेट्रिकल फिगर छ भने सबैको निकाल्नु हामीलाई जरुरी छैन आधीको यताको मात्र निकालिदिन्छौँ भने हामी इक्वल गरेर यता लेखिदिन्छौँ यो यो निकालिहाल्यौँ हामी अनि हामीले यो पनि निकालिहाल्यौँ अब हामीले निकाल्नुपर्छ यो फोर्स यो मेम्बरको फोर्स अनि यो मेम्बरको फोर्स अब यो निकाल्नको लागि हामी सेम यस्तै फिगर बनाएको छौँ क्या यो यहाँ हेर्नुहोस् त यो जुन तपाईँको यहाँ फिगर यो छ यो सिधा लाइन गइरहेछ एउटा अनि यो यता आएको छ नाइन्टी डिग्रीमा त्यस्तै हामी के गर्छौँ एउटा सिधा लाइन यता जान गइएको छ अनि त्यसपछि यहाँ यहाँ नाइन्टी डिग्री छ यो ठिक छ ल अब हामी एङ्गल निकाल्नुपर्छ क्या एङ्गल निकाल्नुपर्छ यहाँ तपाईँको ए के छ त यो बी छ हामी बी राखिदिएँ त्यसपछि यो तपाईँको ए छ भने ए अनि यो तपाईँको यहाँ सी होइन यहाँ हेर्नुहोस् ए बिसी नाम हामी दिइहालेँ यहाँ अब हामीले एङ्गल निकाल्नुपर्छ किनभने हामी यो सबै फोर्सेसहरू निकाल्नको लागि हामीले त एङ्गल चाहिन्छ नि चाहिन्छ चा। अब हामीलाई यो एङ्गल निकाल्नुपर्छ किनभने यो फोर्सलाई नै यसले हामीले के गर्नुपर्छ रिजल्भ गर्नुपर्छ अनि हाम्रो के हुन्छ त हाम्रो मेम्बर फोर्स आउँछ त यो मेम्बर फोर्स निकाल्नको लागि हामीले के गर्नु गर्नुपऱ्यो रिजल्भ गर्नुपऱ्यो त रिजल्भ गर्नको लागि हामीलाई मे एङ्गल चाहिन्छ त एङ्गल हामी कसरी निकाल्छौँ यहाँ म तपाईँलाई हेराइरहेछु ल अब हामीले के गर्नुपर्छ त यो एङ्गल निकाल्नु पऱ्यो यो एङ्गल अनि तपाईँको यो एङ्गल निकाल्नुपर्छ अनि के गर्छौँ त हामी रिजल्भ गर्न सक्छौँ तर यो एङ्गल निकाल्नको लागि हामी के गर्छौँ यहाँ हेर्नुहोस् त यो फिगरमा यो फिगरमा यो एङ्गल निकाल्नको लागि हामी के गर्न सक्छौँ यहाँ तपाईँको नाइन्टी डिग्री ना हुन्छ ना होइन यहाँ तपाईँको यो एङ्गल निकाल्नको लागि यो तपाईँको नाइन्टी डिग्री भयो नाइन्टी अनि त्यसपछि तपाईँको यो साठी भयो भने यो कति भइहाल्छ तिस भइहाल्छ होइन तिस भइहाल्छ भने हामी यहाँ तिस लेखिदिन्छौँ तिस डिग्री त्यसपछि अब यो तपाईँको टोटल यो नाइन्टी डिग्री छ भने तपाईँ यहाँ निकाल्न सक्नुहुन्छ नाइन्टीबाट तिस घटाइनुहुन्छ भने के हुन्छ तपाईँको यो साठी डिग्री आइहाल्छ सिम्पल ल अब अब चाहिँ हामीले अब यसको चाहिँ निकाल्छौँ यो यसको एङ्गल निकाल्छौँ हामी यसको एङ्गल निकाल्नको लागि हामी के गर्छौँ यो जुन तपाईँ यो यो हेचिङ लाइन छ यो सिधा 180 180 ना? ना? आगा? ना? आगा? ना? एक सौ अस्सी डिग्री हो एक सौ अस्सी डिग्री हो जो तैयार को यहाँ नाइन्टी डिग्री होना नाइन्टी डिग्री हो नाइन्टी तीस है यो टोटल एक सौ अस्सी एक सौ अस्सी नाइन्टी माइनस एक सौ अस्सी माइनस नाइन्टी माइनस तीस कर साठी आईहन तठी डिग्री भो हाई अब हमी एंगल तो आईसको अब हमें के অঁলে কেটাৰ তো সেইন কচ মই সেইন কচ মোডনক লাগে হেমিল এফবিচি এই এফবিচি এফবিচি কিনে বীচি বে মেম্বেচ কাৰণ অব্যাহ কতি আউট ডাইৰেকচন দি যাওঁ তেখেতে এফবিচি কে কচ कत्त कितने डिग्री? 60 डिग्री, 60 डिग्री, ठीक सो? ल अब एस के कितने साइन इतना है साइन कंपोनेंट वाला, एफ, बीसी, कोस, सॉरी कोस नहीं है साइन उनसो क्या? या साइन 60 डिग्री, बोला? दूसरा कंपोनेंट, अब इतना वाला, यो वाला, ठीक सो? अब एस लाएं? अब यो तीस वाला जो उनसो? ये कुन मेम्बर से यहाँ एफ से है, एफ, से है। एफ बी एफ है, अब बी एफ सा अब इसको इसमें लगने फर्स्ट हम एफ आ, बी एफ मानदन है, अब हुन्छ भने दुईट कंपोनेंट में बी सी यहाँ एफ बी सी एफ हुन्छ होस कति डिग्री 30 डिग्री है अब यो कम्पोनेन्ट छ तपाईँको यो पनि के हुन्छ एफ एबी कस कति डिग्री 60 डिग्री यो वाला 60 डिग्री गर्छ त्यस कारणले गर्दा अब यसको कम्पोनेन्ट एउटा के हुन्छ त साइनवाला यता आउँछ होइन एफ एबी साइन 60 डिग्री अनि यसको जुन छ 60 वाला को एउटा कम्पोनेन्ट यता आउँछ साइन वाला हैन कति এফ বি এফ চাইন তিছ ডিগ্ৰী ঠিক আছে লিতি ভয় অব হে কোনো পাৰ্চেচন এফ এফ এল টু জি আমেচন এফ এফ ৱাই ইৱল টু জি গ'ল তামিমচন এফ এফ

माथि जाने फोर्स कैंवटा यहाँ हेन चार वा चार कौन कुन, -कुन यहाँ एवं चार हजार अवटा एफ बी सी कस साठी अभी यहाँ तल तब को एफ बी एफ कस तीस अफ एबी कस साठी डिग्री है चार्ट लिख दून पैं लेने और एफबीसी कस साठी डिग्री माइनस चार हज़ार माइनस एफ बी बिएफ कस तिस डिग्री माइनस एफ एबी कस साठी डिग्री इक्वल टु जिरो है ल अब यति भइसकेपछि अब हामीलाई के गर्नुपर्छ हामीले सा। को साठीको भेल्यु राखिदिनु होला यहाँ अब एफबिसी क को भेल्यु कति हुन्छ वानबाट टू हुन्छ वानबाट टू माइनस चार हजार छ भने चार हजार त्यसपछि माइनस एफ बिएफ इन्टु अब कस कति हुन्छ रुट अन्डर थ्री बाई टू त अब रुट अन्डर थ्री माइनस अब एफएबी हामीले यस्तै रहन अहिले त्यसपछि यहाँ क को भेल्यु कति हुन्छ वानबाट टू हुन्छ होइन इक्वल टु जिरो अब हामीले यहाँ कमन ल्याइहाल्नुहोस् कति दुई सबैमा कमन छ भने

तो अब यो बाह्र हजार राखिदिएँ त्यसपछि इक्वल टु जिरो गरिदिने अब यो टुले मल्टिप्लाइ जिरो गर्दाखेरि के हुन्छ त यो जिरो भइहाल्छ त हामी यहाँ लेख्छौँ एफ बिसी माइनस अब यहाँ हेर्नुहोस् यो आठ हजार प्लसमा छ यो माइनस माइनस प्लस भइहाल्छ बाह्र हजारबाट आठ हजार जान्छ भने के हुन्छ त प्लस चार हजार भइहाल्छ हामी डिजाइड गरिदिएँ यहाँ त्यसपछि माइनस एफ बिएफ इन्टु रुट अन्डर थ्री बराबर जिरो होइन अब यति भइसक्यो अब हामीले यसलाई के गर्छौँ त इक्वेसन वान मान्दिने एफ बिसी माइनस एफबिएफ इन्टु रुट अन्डर थ्री प्लस चार हजार इक्वल टु जीरो इक्वेसन हामी वन मान्दिने ठीक छ होइन सरी इक्वेसन वान इक्वेसन वन, वन त हामी यहाँ निकालिसकेको छौँ नि सायद होइन

एफ एफएबी साइन साठी अनि तपाईको तपाईँको एफबिसी साइन साठी अनि एफ बी एफ साइन 30 डिग्री हैन यो फोर्सहरु गइरहेको छ अब एफ एफएबी साइन साठी छ भने यो sin 60 चा बने, यो डाइरेक्सनमा गइरहेछ भने के हुन्छ त माइनस हुन्छ हैन त हामी के लेखिदिने माइनस एफ एफएबी साइन 60 डिग्री त्यसपछि प्लस एफ बी एफ साइन तीस डिग्री साइन तीस डिग्री त्यसपछि प्लस एफ बिसी साइन साठी डिग्री साइन साठी डिग्री इक्वल टु जिरो होइन अब यति निकालिसकेपछि अब हामी के गर्छौँ यहाँ अब एबीको त हामीलाई मान था छ बाह्र हजार छ भनेर माइनस बाह्र हजार लेखिदिनु होला यहाँ अब साइन साठी डिग्री ठीक छ ल पलास एफ बी ता ता एस एस ते अब प्लस एफबिएफ त हामीले निकाल्नुपर्छ त हामीले यसलाई यस्तै छोडिदिन्छौँ अब साइन्स को भेल्यु हामीसँग कति हुन्छ रुट अन्डर थ्रीबाट टू रुट अन्डर थ्री बाई टू त्यसपछि यहाँ प्लस एफबिसी साइन्स साठी यहाँको हुन्छ त सरी यहाँ वानबाट टू हुन्छ यसको भेल्यु क्या वानबाट टू त्यसपछि यहाँ हुन्छ तपाईँको एफबिसी इन्टु साइन्स साठीको भेल्यु कति रुट अन्डर थ्री बाई टू बराबर जीरो ठीक सो? अब को है ल्टिप्लिकेसन कर मतलब वन जीरो थ्री नाइन टू पॉइंट थ्री जीरो आई ये मल्टिप्लिकेसन कराखे प्लस अब यी एफ, एफ है यहाँ यू वन बाई टू ये यूँ वन बट टू इंटू एफबीएफ ठीक छ ल अब प्लस अब यहाँ रुट अंडर थ्री बाई टू छ भने रुट अन्डर थ्री लेखिदिने अनि इन्टु एफबिसी छ एफबिसी हामी बिसी लेखिदिएँ इक्वल टु जिरो गरिदिएँ ठिक छ ल अब यति भइसकेपछि अब हामी के गर्छौँ त्यसलाई इक्वेसन बनाइदिन्छौँ ठिक छ अब यहाँ टु कमन छ भने कमन लिइहाल्छु होइन अब यहाँ टु के गर्ने कमन लिइहाल्ने ल कमन लिइहाल्छु म

বিফ প্লছ ৰূট অডাৰ থ্ৰী এফ বীচি ইৱেচন এছ মানদিনোচ হে ইৱেচন টু ভাল ঠিক আছে ল অব ইন টু ভাল অব্যাই কি ক'ব পাৰ্চেচন হিচাপে ৱানবাৰ য ইছন ৱান আমিচকেচন এই আকৌ ठिक छ अब यो इक्वेसनलाई अब हामी यहाँ लेख्छौँ यो फ्रम तपाईँको वानबाट इच्छा छ भने वानबाट टुबाट छ इच्छा भने टुबाट गर्न सक्नुहुन्छ यसमा केही छैन ठिक छ हामी लेख्छौँ यहाँ फ्रम इक्वेसन फ्रम इक्वेसन हामी यहाँ व टुबाट जाने ल फ्रम इक्वेसन टु तपाईँको इच्छा छ भने वान लिन सक्नुहुन्छ केही छैन टुबाट पनि जान्छु योबाट एफबिएफ प्लस रूट अंडर थ्री सी प्लस बिस सेभेन एट फोर सिक्स इक्वल टु जिरो छ अब यो लाई हामीले एफबिएफ इक्वल टु माइनस बिस सेभेन एट फोर पोइन्ट सिक्स जिरो माइनस रुट अन्डर थ्री एफबिसी लेख्न सक्छौँ मजाले सकिन्छ ल यति लेखिदियो भने अब यो एफ भैल्यु को भेल्यु जुन छ हामी कहाँ राखिदिन्छौँ त यो इक्वेसनमा इक्वेसन वानमा त हामी लेख्छौँ एफबिएफ पुट इन इक्वेसन वान हामी एफबिसी माइनस यहाँ रुट अन्डर थ्री अंडर भने रुट अन्डर थ्री या बिएफको साट्टामा हामी यति राखिदिन्छौँ भैल्यु ठीक छ त माइनस बिस बिस सेभेन एट फोर सिक्स माइनस रुट अन्डर थ्री एफबिसी ठिक छ ल इक्वल टु 0 अब यो इक्वेसनलाई सोल्भ गर्नुहुन्छ भने तपाईको आउँछ के FBC माइनस अब माइनस माइनस के भन्छ त प्लस भइहाल्छ मल्टिप्लिकेसन गर्नुहुन्छ भने होइन तपाईँको आउँछ कति त हजार के आउँछ 36,000 हजार आउँछ त्यसपछि प्लस माइनस माइनस यहाँ के हुन्छ प्लस भइहाल्छ अब थ्री आ, थ्री एफ बिसी यो हो माइनस माइनस प्लस यो रुट अन्डर थ्री रुट अन्डर थ्री के भइहाल्छ थ्री भइहाल्छ होइन ल अब त्यसपछि जुन यहाँ यहाँको प्लस चार हजार छुट्टिसकेको छ कि चार हजार पनि आउँछ है ल यो चार छुटिसकेको थियो त्यस कारणले यहाँ प्लस यहाँ के गर्ने चार हजार इक्वल टू जीरो लिख अब छत्तीस हजार प्लस चार हजार कैसे हज़ार हो चालीस हज़ार होना हाँ अफबीसी वन एफ बी सी मतलब यहाँ फोर एफ बी सी प्लस छत्तीस हजार चालीस हजार हाँ तो चालीस हजार बराबर जीरो है अब इसलिए एफ बी सी इक्वल टू माइनस ये भैया ये ज्यादा खेती तो चालीस हज़ार डिवाइड बाई चार चार दाई चालिस तपाईँको एफबिसी इक्वल टु माइनस दस हजार आयो होइन एफबिसी इक्वल टु दस हजार भयो माइनसमा आयो भनेको मतलब यो के छ त कम्प्रेसन छ भन्ने कुरा हामी यहाँ सीले लेखिदिन्छौँ ल अब एफबिसीको भेल्यु हामी कुनै इक्वेसनमा राख्दाखेरि रा हाम्रो भेल्यु आइहाल्छ त हामी के गर्छौँ इक्वेसन हामीले वानमै राख्छौँ है ल त पुटिङ द भेलु अफ पुटिङ द भेल्यु अफ एफबिसी इन इक्वेसन वान ठीक छ ल अब हाम्रो वान इक्व इक्वेसन वान कुन छ त हाम्रो इक्वेसन वान भनेको हाम्रो यो छ होइन यहाँ सरी यहाँ छ इक्वेसन वान माइनस एफबिएफ इन्टु रुट अन्डर थ्री प्लस चार हजार त हामी यहाँ पहिला क्वेसन वान लेखिहाल्छौँ एफ बिसी माइनस एफबिएफ इन्टु रुट अन्डर थ्री प्लस चार हजार इक्वल टु अब यहाँ बिसीको भेल्यु त हामीले छ यहाँ दस हजार त्यो पनि केमा त माइनसमा छ भने माइनस हामी लेखिदिन्छौँ दस हजार माइनस एफ बी एफ इंटू रूट अंडर थ्री प्लस चार हजार इक्वल टू जीरो अब दस हज़ार माइनस में प्लस चार हजार सब है कौन सा माइनस ये पॉजिटिव मैनस पोजिटिव छजिटिव नेगेटिव हम यहाँ के भैया माइनस मैनस यहाँ के भैया माइनस सिक्स थाउजेंड मिल अभी माइनस तफबीएफ इंटू अंडर थ्री बराबर जीरो अब एटा लाइन के तो तो माइनस सिक्स थाउजेंड इक्वल टू माइनस छता आई प्लस भैया एफबीएफ इंटू अंडर थ्री बराबर सरी बराबर लगे अब माइनस छ हज़ार डिवाइड बाई कति अंडर थ्री बराबर के एफ है ना? अब यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भने तपाईँको आउँछ के एफ एफबिएफ इक्वल टु चौतिस यो पनि माइनसमा आउँछ है चौतिस चौसठी पोइन्ट जिरो नाइन न्युटन यो के हुन्छ त कम्प्रेसनमा आउँछ अब जति पनि फोर्सेसहरू छ त्यो सबैलाई के गर्नुहुन्छ छ एउटा टेबलमा बनाउनु होला अनि टेबल टेबल बनाएर त्यस टेबलमा चाहिँ राखदिवला अभी लेख दिन वाला कि कौन कस्तो फोर्स हम ए टेबल बनाया छो ठीक टेबल हेन सकू तेम्बर लेखे फोर्स पी नेचर अएफ इवल टू एफी जो कि हम पे ना लेखी सकते ओके यहाँ जब हमी फर्स्ट में जब म म मेडिकल स्टार्ट गऱ्यो त्यो बेला नै हामी लेखिसकेको छौँ त्यस कारणले गर्दा हामी यहाँ लेख्न सक्छु किनभने हाम्रो जुन फिगर छ त्यो सिमेट्रिकल छ त्यस गर्दा एएफ इक्वल टु एफई अनि एबी इक्वल टु डी अनि बिसी इक्वल टु सिडी अनि बिएफ इक्वल टु एफडी हुन्छ अनि हाम्रो एएफ इक्वल टू यति आएको छ अनि एबी इक्वल टू यो अनि त्यसपछि बिसी इक्वल टू दस लाख अनि त्यसपछि बिएफ इक्वल टु चौतिस चौसठ पोइन्ट जिरो नाइन अनि यसको नेचर चाहिँ यो के कम्प्रेसन छ कम्प्रेसन कम्प्रेसन यो चाहिँ टेन्सन छ यहाँ ठीक छ ल अब हाम्रो भिडियो यहीँ सकिन्छ भिडियो मन पऱ्यो भने लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला हस् धन्यवाद